जता सत्ता उतै रासोपा भन्न त्यस्तो होइन म लेट मी एक्सप्लेन तपाई भन्नुस् न त म तपाईलाई प्रति प्रश्न गरे प्रजातान्त्रिक देशमा गठबन्धन कसको नेतृत्वमा हुन्छ प्रधानमन्त्रीको नेतृत्वमा हुने हैन गठबन्धनको मुख्य शक्ति त्यही हो मुख्य पार्टी त्यही हो जसको प्रधानमन्त्री छ यो गठबन्धनको मुख्य शक्ति माओवादी हो एमाले लगायतका अन्य दल साझेदार हुन् हामी साझेदार हौं भनेपछि हामी कहाँ जता सत्ता उतै रासोपा हाम्रा त मन्त्री छैनन् हामी त सरकारमा छैनौं तर समर्थन चाहिँ गरिरहेका छौं किनभने गठबन्धनको धर्म निभाएर गठबन्धनको मुख्य शक्तिसँग उभिरहेका छौं स्वाद रासोपाले चाखिसक्यो मिठो हुँदो रहेछ अझै खान खोजिरहेको छ भन्छन् नि मान्छे त्यसो हुने भए त हामी हाम्रा मन्त्रीहरू किन फिर्ता बोलाउँथ्यौं र हुँदा खाँदाका 3टा मन्त्रालय त खाइरहेकै थियौं त हामीले त्यो हिसाबले त दुःख लागिरहेको छ हामी केही गर्छौं भनेर आएका हौं तर हामी पनि यही प्रणालीको चक्रमा कतै कतै रुमल्लिरहेका छौं यति भनिरहँदा हाम्रो हातमा हुन्थ्यो भनेदेखि हामीले त्यसलाई ट्र्याकमा तान्थ्यौं तर हाम्रो हातमा पनि अलिकति भइसकेको अवस्था हैन हामी कुरिरहेका छौं हामी दुईटा कारणले आयौं एउटा हामीसँग गरिएको सहमति पालना भएन खास गरी गृह मन्त्रालयको सम्बन्धमा र अर्को यो सत्ता समीकरण भत्किने भविष्य हामीले पहिले देखिसकेका थियौं हाम्रा पार्टी सभापति उच्च स्तरीय राजनीतिक संयन्त्रमा रहँदै गर्दा नै उहाँ मार्फत हामीलाई के थाहा थियो भने यो सत्ता समीकरण अब भत्किँदैछ किन भत्किँदैछ पदको लोभमा भत्किँदैछ किन भत्किँदैछ दुई नेताहरूको अहंकार जुधेका कारणले भत्किँदैछ राष्ट्रपति पद नपाएर गठबन्धन भत्काउनेलाई तपाईले यो प्रश्न गर्नुपर्ने हो किन पदको लोभ गरेको भनेर राष्ट्रपति पद दिने सहमति गरेर नदिनेलाई तपाईले यो प्रश्न सोध्नु पर्ने हो किन तिमीले सहमति पालना नगरेको भनेर भनौं न फेरि त्यहाँ पनि अंश बन्डाकै कुराहरू होला नि सकभर त्यहाँ चाहिँ यस्तो खालको अंश बन्डाको हामी एउटा अंश बन्नु नपरोस् जस्तो लाग्छ किन यो खेलबाट हामी टाढै बस्नु परोस् जस्तो लाग्छ अब सरकारमा भयौं भनेदेखि हाम्रो अलिकति कार्यकारी भूमिकामा रहेर काम गर्न सक्ने क्षमता अलिकति होला भन्ने कुरा मात्रै हो हामी त सत्ताका लोभी पनि छैनौं एमालेले त तपाईलाई धोका दिनुभयो रे त हामी त सत्ता बाहिर छौं हामी सत्ताका लोभी भएको भए हामी सत्ता भित्र हुन्थ्यौं सत्ता बाहिर भएर पनि समर्थन गरिरहेका छौं गठबन्धनको प्रजातान्त्रिक धर्म निभाइरहेका छौं तपाईले त हामीलाई स्याबास भन्नुपर्ने पो हो त अनि केपी ओली चाहिँ चित्त दुखाइरहनु भएको छ पछिल्लो समय रवि लामिछानेको त्यत्रो प्रशंसा गर्नु चितवन आएर घण्टी बजाउनुस् रविलाई किन खेदेको भनेर सार्वजनिक कार्यक्रममा भाषण पनि गर्नुभयो हैन रवि लामिछाने विरुद्ध उपचुनावमा उम्मेदवारी नदिने पनि भनेको थियो एमालेले तर राष्ट्रपति चुनावपछि एमाले तपाईहरुसँग रिसा छ थाहा पाउनु दुईटा कुरा हुन् पहिलो कुरा नेकपा एमालेले चितवन 2 को चुनावमा उम्मेदवार उठाओस् भन्ने हामी चाहन्छौं नेकपा एमालेले मात्र हैन प्रत्येक पार्टीले उठाउन् भन्ने चाहन्छौं किनभने हामीलाई हाम्रा एजेन्डाहरुमाथि हामीले जनतालाई देखाएका सपनाहरुमाथि जुन हामी पूरा गर्नेछौं निकट भविष्यमा हामीले गरेका बाचाहरुमाथि र जनताको विवेकमाथि विश्वास छ चुनावमा गठबन्धन हुनु हुँदैन भन्ने हाम्रो मूलभूत मान्यता हो चुनावमा प्रत्येक दल आफ्नै एजेन्डाहरुको बलमा आफ्नै बाचाहरुको बलमा लड्नुपर्छ त्यसकारण प्रत्येक दलले उम्मेदवार उठाउन् सबैलाई हाम्रो शुभकामना छ विजयी हामी हुनेवाला छौं चितवन 2 मा वैशाख 10 साँच्चै हो र भने के साँच्चै लेखेर राख्नु होला मेरो यो अन्तर्वार्ता रेकर्ड गरेर हुन त कतिपय नेताले रेकर्ड गरेर राख्नुस् है भनेको कुरा ठ्याकै उल्टो पनि भएको छ हैन त्यसकारण राजनीति भनेको सम्भावनाको खेल चाहिँ हो तर हामीलाई कम्तीमा के लाग्छ भने चितवन 2 का जनताले हाम्रा पार्टी सभापतिमाथि कानुनको एउटा सानो छिद्रभित्र षड्यन्त्रको खेती गरेर गरेको अन्याय देखेका छन् चितवनका जनताले हाम्रो सभापतिको निष्पट व्यक्तित्व निश्चल व्यक्तित्व जहाँ उहाँले आफूलाई नागरिकतामाथि लागेको नागरिकता सम्बन्धमा लागेको अभियोग र त्यसबारे आफ्नो स्ट्यान्ड चुनावकै बेलामा क्लियर गर्नुभएको थियो कुनै नेताले यो देशको इतिहासमा पहिलो पटक कुनै नेताले आफूलाई लागेको आरोप र त्यो आरोपमा रहेका सबै पक्षहरू क्लियर गरेको थियो चुनावमा त्यो पनि चितवनका जनताले देखेका छन् हामीलाई चितवनवासीको न्यायप्रियता र विवेकमाथि विश्वास छ जहाँसम्म तपाईको अघि एमाले रिसायो भन्ने प्रश्न छ हामी कसैलाई खुसी पार्नका लागि फकाउनका लागि अथवा फुल्याउनका लागि राजनीतिमा आएका होइनौं हामी कसैको जरा उधिन्नका लागि कसैप्रति पूर्वाग्रह राखेर कसैलाई खसाल्नका लागि पनि राजनीतिमा आएका होइनौं हामी देश परिवर्तनका लागि र जनताले प्रत्येक आन्दोलनमा प्रत्येक युद्धमा नेपाली जनताले देखेको जीवन स्तर परिवर्तनको सपना पूरा गर्नका लागि राजनीतिमा छौं त्यसकारण सम्बन्धमा उतार चढाव आउन सक्छ कहिलेकाहीँ चितवन 2 को चुनावमा चाहिँ सहज जित निकाल्नुहुन्छ उसो भए रविजीले हामी ढुक्क छौं
जनताले चाहिँ अघिल्लो पटक पनि मत दियो, यो घाममा फेरि लाइन बस्नु परेछ, को उम्मेदवार रवि लामिछाने उम्मेदवार, फेरि किन मत हाल्ने होला भनेर टाउको कनाउनु पर्ने अवस्था हुँदैन? अधिकांश ठाउँमा नेपाली जनताले पटक पटक बाचा गरेर पुरा नगर्ने, छक्क्याउने, बेइमानी गर्ने, भ्रष्टाचारको आरोप लागेका, दुराचारी, अनाचारी किसिमका नेताहरूलाई त विजयी गराएका छन् भने हाम्रो पार्टी सभापतिको लोकप्रिय, निश्चल, निष्कलङ्क राष्ट्रिय व्यक्तित्वलाई जनताले विश्वास गर्दैनन् भन्ने त मलाई रत्तिभर लाग्दैन। भने कुनै प्रश्न नगरिकन चाहिँ उहाँहरू मत हाल्नुहुन्छ ब्यालेट बक्समा? होइन, उहाँहरूले खुलेर प्रश्न गर्न सक्नुहुन्छ। जब हामी चुनावी सभाहरू गर्छौँ, हाम्रा चुनावी सभाहरू केवल भाषणका लागि मात्रै हुँदैनन्। हाम्रो पार्टीले गर्ने गरेका हरेक कार्यक्रमहरू नेताको भाषणमा ताली बजाउनका लागि मात्रै हुँदैनन् के। तपाईँ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा गरेका कार्यक्रमहरू, देशका अन्य ठाउँमा गरेका कार्यक्रमहरू, हामी जनताका सुझाव चाहिँ अन्तर्क्रिया र आलोचनाहरूलाई स्वस्थ रूपमा स्वीकार्छौँ। त्यसकारण उहाँहरूले प्रश्न गर्ने, प्रश्नको चित्त बुझ्दो उत्तर पाइयो भने भोट गर्ने। चितवन 2 को उपचुनावमा तपाईँको पार्टी सभापतिलाई उम्मेदवार बन्न नदिन पनि सक्छन्। विभिन्न समूह चाहिँ भित्रभित्र लागेका छन्, ती कुराहरू आइरहेका छ मिडियामा, तपाईँले पनि थाहा पाउनु भएको छ। के भन्नुहुन्छ तिनीहरूलाई? कम्तीमा हामीलाई त्यस्तो लाग्दैन। हामी ती समूहहरूलाई शुभकामना दिन चाहन्छौँ, तर ती समूहहरूप्रति म एकदमै धेरै दया र सहानुभूति पनि प्रकट गर्न चाहन्छु। बिचराहरूको कामना अधुरो रहनेवाला छ। हामी चुनावमा सहभागी पनि हुन्छौँ र पहिलाको भन्दा भारी मतान्तरले विजयी हुन्छौँ चितवन 2 मा। पासपोर्टलाई चाहिँ तपाईँहरूको पार्टी सभापतिलाई फसाउने एउटा अस्त्रको रूपमा मान्छेहरूले प्रयोग गर्ने भनेका छन्। यो राज्यले अनुसन्धान गरिरहेको विषय हो, म यसमा आफ्नो धारणा राख्न चाहन्न। त्यसमा कुनै पनि गल्ती छैन भने तपाईँहरूको बुझाइ हो? हाम्रो पार्टी सभापतिले कुनै पनि पासपोर्ट दुरुपयोग गर्नुभएको छैन र यो हामी प्रमाणित गर्नेछौँ, तर राज्यको अनुसन्धानलाई पूर्ण सहयोग गरेर। आम चितवन 2 का मतदातालाई चाहिँ के भन्न चाहनुहुन्छ रमेशजी? होइन, मत हाल्ने भनेर भन्नुभयो, जसले मत दिनुभयो उहाँहरूले त दिनुभयो, फेरि पनि दिनु होला। जो कन्फ्युजनमा हुनुहुन्छ मत हाल्ने कि नहाल्ने भनेर भन्नु भएको छ, उहाँहरूलाई के छ तपाईँको खास कुरो? आम चितवन 2 का मतदाताहरूलाई म यो आह्वान गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, तपाईँहरूको काँधमा एउटा जिम्मेवारी छ। मतदान भनेको एउटा नागरिकले वहन गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कर्तव्य हो। आफ्नो देशको लागि नागरिकले गर्ने लगानी हो मतदान भनेको। त्यसकारण एउटा युवा पुस्ताको आशा बिन्दुको भविष्य तपाईँहरूको एक मतमा अडिएको छ र जनमतभन्दा ठुलो यो संसारमा कुनै अदालत हुँदैन। सम्मानित अदालतले गरेको फैसलाका विषयमा म टिप्पणी गर्न चाहन्न, तर जनमतभन्दा ठुलो, जनअदालतभन्दा ठुलो अर्को कुनै अदालत हुँदैन। सबैभन्दा ठुलो न्यायालय तपाईँहरू हो। हाम्रो पार्टी सभापतिले कुनै पनि पासपोर्ट दुरुपयोग गर्नुभएको छैन र यो हामी प्रमाणित गर्नेछौँ। चुनावमा गठबन्धन हुनु हुँदैन भन्ने हाम्रो मूलभूत मान्यता हो। चुनावमा प्रत्येक दल आफ्नै एजेन्डाहरूको बलमा, आफ्नै बाचाहरूको बलमा लड्नुपर्छ। म यो वचन दिन चाहन्छु कि जीवनको कुनै कालखण्डमा हाम्रो कुनै पनि व्यवहारले तपाईँलाई, हामीलाई माया गरेकोमा पश्चाताप चाहिँ हुने छैन। हामीलाई माया गरेकोमा तपाईँले शिर झुकाउनु पर्ने कुनै पनि क्रियाकलाप हामी गर्ने छैनौँ, कुनै पनि बेइमानी हामी गर्ने छैनौँ। यो वचन म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दिन चाहन्छु। पटक पटक बाचा गरेर पुरा नगर्ने, छक्क्याउने, बेइमानी गर्ने, भ्रष्टाचारको आरोप लागेका, दुराचारी, अनाचारी किसिमका नेताहरूलाई त विजयी गराएका छन् भने हाम्रो पार्टी सभापतिको लोकप्रिय, निश्चल, निष्कलङ्क राष्ट्रिय व्यक्तित्वलाई जनताले विश्वास गर्दैनन् भन्ने त मलाई रत्तिभर लाग्दैन। जनतालाई तिम्रो जीवन बदलिदिन्छौँ, तिमी मर, तिम्रा छोराछोरीको भलो हुन्छ भनेर मृत्युदानसम्म मागेर स्थापित भएका राजनीतिक दलहरूले आफ्ना कार्यहरूबाट जनताको जीवनमा कति प्रभाव पारे त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। हामीसँग घगडान एजेन्डाहरू छन् भन्ने राजनीतिक दलहरू, महान तथा गौरवशाली इतिहास छ हाम्रो भनेर धक्कु लगाउनेहरूले आफ्ना एजेन्डा र त्यो ऐतिहासिक गौरवको कति रक्षा गरे हामीले देखेका छौँ। रवि लामिछाने बिना तपाईँहरूको पार्टीको भविष्य छ?
आज केपी ओली बिना एमालेको भविष्य छैन भन्नेहरू पनि त छन् नि। छन् छन्। शेरबहादुर देउवा नभए काङ्ग्रेसको भविष्य, खैर काङ्ग्रेसमा त नेताहरू छन्। प्रचण्ड नभए प्रचण्ड पछिको अनुहार को देख्नुहुन्छ माओवादीमा? प्रचण्ड बिनाको माओवादीको भविष्य के हुने भन्नेहरू पनि त छन्। इतिहासको कुनै कालखण्डमा मदन भण्डारी नभए एमालेको अस्तित्व समाप्त हुन्छ भनेका होइनन् नेपाली काङ्ग्रेसका नेताहरूले। तर मदन भण्डारीको दुःखद निधनपछि पनि त पार्टी त त्यतिखेर सम्हालियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, हिजो हाम्रो पार्टी सभापतिले एउटा इनिसिएसन लिनुभएकै हो, पहल गर्नुभएकै हो। हाम्रा पार्टी सभापतिले गरेको सत्कर्मको ब्याज स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएकै हो। तर यसमा उहाँको सत्कर्मको ब्याजसँगै यो पार्टीमा जोडिएका तमाम सचेत युवाहरूको परिवर्तनको हुटहुटी छ। देश यिनै राजनैतिक दलहरूबाट फेरिँदैन। समाजलाई नयाँ दिशा दिनको लागि यी आउटडेटेड आत्माहरूबाट, यी एक्सपायर नेताहरूबाट सम्भव छैन। नयाँ जोस र नयाँ सोच भएको नेतृत्व आउनुपर्छ भन्ने आम युवाहरूको चाहनालाई, त्यो हुटहुटीलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हुनाले आज यहाँ 101 नेताहरू छन्। पार्टी जस्तोसुकै कालखण्डमा पनि सम्हालिन्छ। सीमित उद्योगी व्यापारीहरूको हातमा देशको अर्थतन्त्र परेको छ। एउटा क्यान्सर रोग लाग्यो भने अथवा किडनीको रोग लाग्यो भने हामीसँग दुईटा मात्रै विकल्प छ, तपाईँ र म जस्ता मध्यमवर्गीय मान्छेसँग। कि चुपचाप मृत्यु स्वीकार्ने, कि म बाँच्न चाहन्छु भनेर सामाजिक सञ्जालमा दयाको याचना गर्ने। यो अवस्थाबाट यदि हामी माथि उठ्न चाहन्छौँ भने हामीले धिक्कार्न र सराप्न छोडेर व्यथिति विरुद्ध होमिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना हुँदै गर्दा म पार्टी सभापतिसँगै थिएँ। खैर म केही समय पछि आएँ पार्टीमा। तर पार्टीको परिकल्पना हुँदै गर्दाखेरि हामीले घनीभूत छलफल गरेका थियौँ। दुईटा विकल्पहरू थिए। एउटा, कि चाहिँ तपाईँले देश र समाजलाई यही हालतमा छोडिदिने र व्यथितिहरूको रमिता हेर्ने, चोक फोहोर भयो भनेर सरापिरहने, कि चोक बढार्ने जाँगर जुटाउने, व्यथिति विरुद्ध लड्ने। हामीले चोक बढार्ने, सफा गर्ने जाँगर जुटायौँ र राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो। जस्तो यहाँ के रणनीति तय गर्नको लागि तपाईँहरू सौराहामा भेला हुनुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिम नै यहाँ किन आएको खासमा? हेर्नुहोस्, कुनै पनि पार्टीका नीति, सिद्धान्त, रणनीति भनेको एउटा टिनेजरले आफ्नी प्रेमिकाको सम्झनामा लेख्ने कविता जस्तो रातारात लेखिने अथवा मूर्त रूपमा बन्ने होइनन्। यो कुरा मलाई भन्दा दाइलाई धेरै राम्रोसँग थाहा छ, किनकि उमेर र अनुभवले मभन्दा परिपक्व हुनुहुन्छ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी 42-43 सालतिर आइपुग्दाखेरि जनताको बहुदलीय जनवादमा पुगेको थियो। त्यससँग पनि त्यो पार्टीका कति घटकहरू सन्तुष्ट नभएको कारणले गर्दा फेरि 10 वर्षे द्वन्द्व देशले भोग्नु परेको थियो। त्यसकारण समसामयिक राजनीतिक परिस्थितिको समीक्षा पनि र पार्टीको आगामी कार्यदिशा पनि निर्धारण गर्ने उद्देश्यले यो जमघट भएको हो। कतिको चाहिँ लाभदायक भयो जस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सौराहाको यो भेला? सभापतिले पनि आएर सम्बोधन गर्नुभयो, तपाईँ त एउटा सेलिब्रिटीकै टाइपमा यहाँ सबैको चाहिँ मनमनमा बस्न सफल भएको पनि म आफू स्वयंले देखिरहेको छु। कतिको फ्रुटफुल भयो यो मिटिङ? हेर्नुहोस्, सेलिब्रिटी त मलाई तपाईँ जस्तै शुभचिन्तकहरूले बनाइदिनु भएको हो। मेरा शुभचिन्तकहरूको आशीर्वाद हो त्यो। जहाँसम्म बैठक अथवा यो जमघट, यो बसाई कतिको फलदायी भयो भन्ने प्रश्न छ। सबै सदस्यहरूले समसामयिक राजनीति र भविष्यमा पार्टीले लिनुपर्ने कार्यदिशाको विषयमा आफ्ना धारणाहरू राखिरहनु भएको छ र असाध्यै सृजनात्मक रूपमा, मैले कल्पना गरे भन्दा धेरै इनोभेटिभ आइडियाहरू, सृजनात्मक धारणाहरू आइरहेका छन्। र मलाई गर्व छ कि आज राष्ट्रिय स्वतन्त्र पार्टीले 101 नेताहरू जन्माएको छ, जोसँग चाहिँ देश र समाजको सेवा गर्न र समाजलाई एउटा योभन्दा परिष्कृत रूप दिनका लागि धेरै सृजनात्मक आइडियाहरू छन्, धारणाहरू छन्। जस्तो रमेशजी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज जुन स्थापनाको टाइममा जे जसरी देखियो त्यही हिसाबको बरकरार छ अथवा चाहिँ अझ वृद्धि भइराखेको छ? के छ क्रेजको अवस्था? मेरो विचारमा पार्टी स्थापना हुँदा घन्टीको जुन क्रेज थियो त्यो क्रेज चुनावको नतिजापछि तीव्र गतिमा वृद्धि भएर गएको छ। जनतामा झन् धेरै आशा पलाएको छ, झन् धेरै विश्वास र जिम्मेवारी चाहिँ जनताले हामीलाई दिनुभएको छ।
देश विदेशबाट आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सपनाहरू हामीलाई सुम्पिने क्रम, हाम्रो पार्टीमा यत्रतत्र सर्वत्रबाट देशको भलो चाहने नेपाली जनजनका मनहरू जोडिने क्रम तीव्र गतिमा बढ्दैछ। तपाईँहरूको पार्टीको राष्ट्रिय एजेन्डा के हो? एजेन्डै छैन तपाईँको पार्टीको, यो चाहिँ आफै भुलभुलैयामा परिराखेका छ होइन। मान्छेहरू त्यसै नबुझिकन लागेका छन् भनेर पनि भन्छन् मान्छेहरूले है। एजेन्डाविहीन पार्टी हो पहिलो कुरा सर, पहिलो कुरा हामीसँग घगडान एजेन्डाहरू छन् भन्ने राजनीतिक दलहरू, महान तथा गौरवशाली इतिहास छ हाम्रो भनेर धक्कु लगाउनेहरूले आफ्ना एजेन्डा र त्यो ऐतिहासिक गौरवको कति रक्षा गरे हामीले देखेका छौँ। जनतालाई तिम्रो जीवन बदलिदिन्छौँ, तिमी मर, तिम्रा छोराछोरीको भलो हुन्छ भनेर मृत्युदानसम्म मागेर स्थापित भएका राजनीतिक दलहरूले आफ्ना कार्यहरूबाट जनताको जीवनमा कति प्रभाव पारे त्यो मैले दोहोऱ्याइरहनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग देशका हरेक समस्याको सामना गर्नका लागि एजेन्डा र रणनीतिहरू छन्। हाम्रो मूल सिद्धान्त संवैधानिक समाजवाद हो। संविधानले परिकल्पना गरेको समाजवादको बाटोतिर देशलाई लैजाने हाम्रो उद्देश्य हो र हाम्रो सबैभन्दा मुख्य एजेन्डा पार्टीको आत्मा भनेको विधिको शासन र जनताको जीवनमा देखिने गरी परिवर्तन गराउनु हो। होइन, एजेन्डा छैन, वैदेशिक नीति के हो राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर पनि मान्छेहरूले चाहिँ प्रश्न गरिरहेका छन् होइन। अरू विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा केही पनि बोलेको छैन भन्ने कुराहरू गर्छन्। यो बारेमा के होला भन्नुहोस् त? हाम्रा नीतिहरूमा पूर्ण स्पष्टता छ, तर पार्टीका प्रत्येक नीतिको स्वामित्व प्रत्येक सदस्यले र पार्टीका प्रत्येक तह र तबकाले लिन सकुन्। आम नागरिकहरू, घण्टीका प्रत्येक शुभचिन्तकले हाम्रा नीति सिद्धान्तमा स्वामित्व लिन सकुन् भन्नका लागि पनि हामी यो नीति विचार कार्यशाला। राष्ट्रियताबारे तपाईँहरूको के हो कुरो? राष्ट्रियताबारे हाम्रो अडान स्पष्ट छ, नेपाल फर्स्ट। राष्ट्रिय हितलाई केन्द्रमा राखेर विदेशीहरूसँगको सम्बन्ध निर्धारण हुनुपर्छ। राष्ट्रको स्वाभिमान, स्वाधीनता र भौगोलिक अखण्डतामा 1 इन्च पनि सम्झौता गर्नु हुँदैन। एमसीसी को विरुद्धमा बोल्न नसक्ने पार्टी चाहिँ राष्ट्रिय स्वाधीनताको कुरो गर्नु मिल्दैन भन्छ नि मान्छेहरूले। कुनै राष्ट्रसँग गरिएको सम्झौताको विरुद्ध बोल्दैमा राष्ट्रवादी भइन्छ भन्ने लजिकमा मलाई त्यति विश्वास छैन। तर एमसीसीमा भएका केही आपत्तिजनक प्रावधानहरूको सम्बन्धमा पार्टी स्थापना हुनुभन्दा अगाडि पनि हाम्रो पार्टी सभापतिले आफ्नो धारणा राख्नुभएको हो। जस्तो कि एउटा सचिव स्तरमा हुनुपर्ने सम्झौतालाई संसदबाट पारित गर्नुपर्ने, अनि संविधानसँग बाजिएमा अथवा कानुनसँग बाजिएमा चाहिँ त्यही सम्झौतामा लेखिएको कुरा अक्षरशः लागू हुने, यी कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ कि। तर उहाँले यी धारणाहरू राख्दै गर्दाखेरि के पनि भन्नुभएको थियो, हामीले के पनि भनेका थियौँ भने यसमा अन्तिम धारणा राख्ने अधिकार चाहिँ केवल तपाईको तथाकथित विद्वानहरू अथवा बेरोजगार विश्लेषकहरूको मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञहरूको, उनीहरूको धारणा चाहिँ अथेन्टिक हो भनेर हामीले भनेका थियौँ। तर आज हाम्रो पार्टीमा 101 विज्ञहरू पनि हुनुहुन्छ, विभिन्न क्षेत्रबाट आउनुभएका विद्वानहरू पनि हुनुहुन्छ। उहाँहरू सबै विज्ञहरूको आशीर्वादले, उहाँहरूको विज्ञताले र हाम्रो एउटा भावनाको सङ्गमले हाम्रा नीति सिद्धान्त रणनीतिहरू आगामी दिनमा अझै परिष्कृत हुँदै जान्छन्। यो नीति विचार र कार्यशालाबाट निस्केको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अर्कै भएर निस्किन्छ भन्ने मलाई लाग्छ। जस्तो रमेशजी, रवि लामिछानेलाई एकछिन हाइड गरेर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको बारेमा बहस गरौँ न। रवि लामिछाने बिना तपाईँहरूको पार्टीको भविष्य छ? आज केपी ओली बिना एमालेको भविष्य छैन भन्नेहरू पनि त छन् नि। छन्। शेरबहादुर देउवा नभए काङ्ग्रेसको भविष्य, खैर काङ्ग्रेसमा त नेताहरू छन्। प्रचण्ड नभए, प्रचण्ड पछिको अनुहार को देख्नुहुन्छ माओवादीमा? प्रचण्ड बिनाको माओवादीको भविष्य के हुने भन्नेहरू पनि त छन्। इतिहासको कुनै कालखण्डमा मदन भण्डारी नभए एमालेको अस्तित्व समाप्त हुन्छ भनेका होइनन् नेपाली काङ्ग्रेसका नेताहरूले। तर मदन भण्डारीको दुःखद निधन पछि पनि त पार्टी त त्यतिखेर सम्हालियो नि। राष्ट्रिय स्वतन्त्र पार्टीमा हो, हिजो हाम्रो पार्टी सभापतिले एउटा इनिसिएसन लिनुभएकै हो, पहल गर्नुभएकै हो। हाम्रा पार्टी सभापतिले गरेको सत्कर्मको ब्याज स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएकै हो। तर यसमा उहाँको सत्कर्मको ब्याजसँगै यो पार्टीमा जोडिएका तमाम सचेत युवाहरूको परिवर्तनको हुटहुटी छ। देश यिनै राजनीतिक दलहरूबाट फेरिँदैन। समाजलाई नयाँ दिशा दिनको लागि यी आउटडेटेड आत्माहरूबाट, यी एक्सपायर नेताहरूबाट सम्भव छैन। नयाँ जोस र नयाँ सोच भएको नेतृत्व आउनुपर्छ भन्ने आम युवाहरूको चाहनालाई
त्यो हुटहुटीलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हुनाले आज यहाँ 101 नेताहरू छन्। पार्टी जस्तोसुकै कालखण्डमा पनि सम्हालिन्छ। रमेशजी, तपाईँ लालमोहरमा कडा क्वेसन सोध्नुहुन्छ, म पनि कडा क्वेसन सोध्छु तपाईँलाई। प्रश्न भनेकै निर्मम भएर सोध्ने हो सर। भनेपछि रवि लामिछाने बिना पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्न सक्छ? त्यो समयको किन कल्पना गर्ने? अहिले नेपालीमा अशुभ बोल्नु हुँदैन भन्छन्, त्यो अशुभ परिस्थितिको कल्पना नगरौँ न। भने मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई चाहिँ किन आबद्ध गराउने? देशको परिवर्तनका लागि, विधिको शासनका लागि, पिछडिएको वर्गको अपनत्वका लागि। किनभने यो देश त सबैको हो नि। तर आज तपाईँले कतिपय विश्लेषकहरूले भनेको सुन्नुहुन्छ, सीमित उद्योगी व्यापारीहरूको हातमा देशको अर्थतन्त्र परेको छ। एउटा क्यान्सर रोग लाग्यो भने अथवा किडनीको रोग लाग्यो भने हामीसँग दुईटा मात्रै विकल्प छ, तपाईँ र म जस्ता मध्यमवर्गीय मान्छेसँग। कि चुपचाप मृत्यु स्वीकार्ने, कि म बाँच्न चाहन्छु भनेर सामाजिक सञ्जालमा दयाको याचना गर्ने। यो अवस्थाबाट यदि हामी माथि उठ्न चाहन्छौँ भने हामीले धिक्कार्न र सराप्न छोडेर व्यथिति विरुद्ध होमिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना हुँदै गर्दा म पार्टी सभापतिसँगै थिएँ। खैर म केही समय पछि आएँ पार्टीमा, तर पार्टीको परिकल्पना हुँदै गर्दाखेरि हामीले घनीभूत छलफल गरेका थियौँ। दुईटा विकल्पहरू थिए। एउटा कि चाहिँ तपाईँले देश र समाजलाई यही हालतमा छोडिदिने र व्यथितिहरूको रमिता हेर्ने, चोक फोहोर भयो भनेर सरापिरहने, कि चोक बढार्ने जाँगर जुटाउने, व्यथिति विरुद्ध लड्ने। हामीले चोक बढार्ने, सफा गर्ने जाँगर जुटायौँ र राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो। पार्टी किन मिल्न गएको फेरि? कहाँ? बुढाखाडा नेताहरूसँग, त्यही चाहिँ पुराना पार्टीहरूसँग किन मिलिरहेको तपाईँको पार्टी? हेर्नुहोस्, 20 सिट पायौँ हामीले चुनावमा। त्यो 20 सिट हामीले पछाडि बसेर रमिता हेर्नका लागि मात्रै पाएका होइनौँ भन्ने हाम्रो निष्कर्ष छ। त्यो 20 सिट हामीले काम देखाउनका लागि पाएका हौँ के। यिनीहरू खुब ठुल्ठुला कुरा गर्छन्, के चाहिँ गर्दा रहेछन् त यिनीहरू सत्तामा पुग्दा, हेरौँ न भनेर एकचोटि जनताले परीक्षण गरेको हो नि त हामीलाई। जनताले बुढाहरूसँग नमिल भनेर पनि त म्यान्डेट दियो नि तपाईँलाई। परीक्षामा पास हुनका लागि, त्यो परीक्षामा पास हुनका लागि हामी सरकारमा सामेल हुनु जरुरी थियो। जहाँसम्म बुढाहरूसँग नमिल्ने म्यान्डेट छ, हो हामी नो नट एगेन भनेरै आएका हौँ। हामीले 20 सिट जितेर 20 जना पुराना सांसदहरूलाई त नो नट एगेन गरायौँ त। अब अर्को चुनावमा हामी 20 लाई 5 ले गुणा गरेर 100 सिट ल्याउँला र 100 जना पुराना आउटडेटेड नेताहरूलाई नो नट एगेन गराउँला। तर आज त संसदको बनोट यही हो, जनताले दिएको जनमत यही हो। यही जनमतमा हामीले काम देखाउनु छ, डेलिभरी देखाउनु छ। अर्को कुरा, तपाईँ हाम्रो आँखाबाट हेर्नुहोस् न, हामीले त जुवा खेलेको हो नि। अरू पार्टीसँग पो एमाले जनहरू आजसम्म मनमोहनको वृद्ध भत्ता र सहकारी बेचेर खाइरहेका छन्। उनीहरूको गुजारा भइरहेको छ मनमोहनकै मार्केटिङ गरेर, किनभने अरूले त अरू केही गरेको हुनु पर्यो नि। काङ्ग्रेस जनहरू आजसम्म बिपी कोइरालाका वाक्य बेचिरहेका छन्, देउबाको त बिक्नु पर्यो नि। उनीहरूसँग त्यो ऐतिहासिक लिगेसी छ। तर हामीले अर्को चुनावमा जनतालाई देखाउने के त? हामीले गरेका काम देखाउने हो, हामीले दिएको डेलिभरी देखाउने हो। त्यो डेलिभरी देखाउन हामी सरकारमा जानु आवश्यक थियो र संसदको बनोट यही हो। अब अन्तरिक्षबाट खोजेर ल्याउने कुरा त भएन, जनताले दिएको जनादेश त यही हो। अब फेरि चाहिँ जाने कि नजाने? सभापतिज्यूलाई सरकारमा आउनुहोस्, आजै आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस् भन्यो भने छन् त। प्रचण्डजीले, शेरबहादुरजीले सबैले भनेका छन्। हेर्नुहोस्, प्रयत्न भइरहेकै छ। हामीले सरकार किन छोड्यौँ भने त्यसका दुईवटा कारण थिए। एउटा, हामीसँग तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको सहमति पालना गर्नु भएन। तर हामीले गठबन्धनको धर्म निभायौँ। हामी कसैलाई उठाउन र खसाल्नका लागि होइन, नेपाली राजनीतिमा एउटा संस्कार बसाल्नका लागि आएका हौँ भनेर हामीले सहमतिको संस्कार बसाल्ने प्रयत्न गऱ्यौँ। आज पनि हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग किन उभिरहेका छौँ भने सत्ता गठबन्धन गरिरहँदा न्यूनतम साझा कार्यक्रममा हामीले पनि हस्ताक्षर गरेका हौँ नि त उहाँसँग। त्यो धर्म निभाइरहेका छौँ हामी। जहिले पनि अहिले किन चाहिँ प्रचण्डसँग उभिएको भनेर हामीलाई धेरै प्रश्न आउँछ के दाइ। कुनै पनि प्रजातान्त्रिक देशमा गठबन्धन भनेको कसको नेतृत्वमा हुन्छ? जता सत्ता उतै